मलाई पक्रेको एक घन्टामा के हुन्छ साथीहरूलाई थाहा छैन, फेरि चिनेकै रहन्छ क्या, मुटु नै नभएको मान्छे दुर्गा बर्खै भनेर म यहीँ बस्छु, यही जेलमा बस्छु, यी मर्न तयार छु, खालि गरेँ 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 भन्नुहुन्छ, गर्नुहोस् न ग्राममै। मलाई पक्रेको एक घन्टामा एमाले र माओवादीका मान्छे छानी छानी हान्छन् यहाँ, हान्दैन, एमाले भन्ने नै छैन अब नेपालमा, नेतै होइनन्, कम्युनिस्ट भएको देशमा, कम्युनिस्टले शासन गरेको देशमा नि सर्वहारा वर्ग र भुइँ मान्छे यसरी रुन्छन्, गजबको कुरा त यहाँ छ क्या, ताज्जुबको कुरा। अनि जतिखेर पनि दुर्गा प्रसादलाई नपक्रिने भन्छन् अरे केपी ओली, कुन दिन केपी ओलीकै घरमा गइदिन्छु ज्वाइँ स्वाइँसितले, अनि छक्क पर्छ कि केपी ओली। र म आइजी साहबलाई पनि के अनुरोध गर्छु भने, हिजो पनि क्याबिनेटमा कुरा उठेछ दुर्गा प्रसादलाई पक्रिनुपर्छ भनेर, र प्रचण्डलाई पनि दुर्गा प्रसादलाई थुन्दाखेरि संसार जितेको चङ्गेज खान हुन मन छ भने पक्रेर थुन्दा हुन्छ। हामीले जुन दिन यो गणतन्त्र ल्याएर राज संस्था फ्याँक्यौँ नि त्यही दिन हामीले हाम्रो टाउको काटेर फ्याँकेछौँ। 2047 सालको संविधान त दुर्गा प्रसादले फर्काउँछ फर्काउँछ, यिनीहरूले रोके पनि रोकुन्न, फर्क्यो क्या अब। प्रेम आचार्यले संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्नु भनेको नि, त्यो क्यान्डल त्यो छ नि बर्थडे केकमा क्यान्डल जलेको होइन, एउटा मान्छेले शरीरमा पेट्रोल खन्याएर आत्मदाह गरेका छ, यो भोग्नुपर्छ क्या यिनीहरूले। म प्रश्न गर्छु उहाँलाई, म रवि लामी छानेजीलाई पनि भन्छु, गृहमन्त्री हुनुहुन्छ तपाईँ, हौ यिनीहरू दुई खुट्टा सुरुवाल लगाएर कसरी हिँड्याउन, यो केपी ओली प्रचण्ड यो शेरबहादुर देउपा यिनीहरू हौ, यिनीहरूले सुरुवाल लगाएको छन् नाङ्गै छन् यिनीहरू, अनि दुर्गा प्रसादलाई पक्रिने भन्छन्, माछा पक्रेर चाहिँ ढोक्सामा हाल्ने जस्तो कुरा गर्छन्। केपी ओलीलाई म के भन्छु भने, मलाई पक्रिनुभन्दा पहिला एकजना मान्छे तपाईँले उद्धार गरेर ल्याएको छ, ओमानमा बेचिएको कुवेतमा बेचिएको भने, अनि मलाई पक्रिन आउनुहोस् मिस्टर केपी ओली, म हजुर बुगा भन्थे अब मिस्टर केपी ओली भन्छु, म भाग्दिनँ, म मेरो देश नागरिक छोडेर, राष्ट्र झन्डा छ नि यो झन्डा छोडेर दुर्गा प्रसाद विदेशमा नोएडामा बसेर कपालमा जेल लगाएर घुम्दैन। द्वापर युगमा लक्ष्मणलाई बाण लाग्दा, भगवान लक्ष्मणलाई बाण लाग्दाखेरि नि यही देशबाट यही हिमालयको काखबाट भगवान ए हनुमानले सञ्जीवनी बुटी लगेर बचाएको हो, त्यही हिमालयको काखमा हामी छौँ। हाम्रो हेर्नु सत्ता उथल पुथल भइकन हामीले तपाईँको चितवनमा भ्रष्ट तस्करहरूको फोटो सार्वजनिक गऱ्यौँ, र मलाई मन्जु खाँडको फोटो सार्वजनिक भएपछि मन्जु खाँडले फोन गरेर थर्काउनु हुँदै थियो, के गरेको यो भन्दै हुनुहुन्थ्यो, त्यो जे गरेको त्यही आएछ, राम्रै आएछ, अरू अरूका फोटो हटाइदिनु भनेर यहाँ फोन आइरहेछ। मैले के भने, मेरो अगाडि यसरी चेलीबेटी रोका छन् यस्तोमा कुरामा, मेरै छोराले त त्यो गर्यो भनेदेखि त्यहाँ फोटो आउँछ। मैले एउटा कुरा भने, मेरो छोराले गरेको छ भने पनि फोटो आउँछ, मेरो श्रीमतीले गरेको छ भने फोटो आउँछ, भाइ म मरेर केही फरक पर्दैन। 3 करोड दुर्गा प्रसाई भइसकेका छन् यो देशमा, सबै घर घर दुर्गे, हर हर दुर्गे, घर घर दुर्गे, हेर्नुहोस् तपाईँ मान्नुहोस् म मरेर केही फरक पर्दैन। मैले एउटा बिरुवा रोपिदिएको थियो, एउटा बत्ती बालिदिएको थियो, अब बत्ती बलिसक्यो, एउटा बत्ती मैले बालिदिएको थियो, अँधारोलाई सराप्नु भन्दा मैन बत्ती बाल्नु राम्रो भन्छन् नि, मैले सुरुवात गरिदिएको छु। तपाईँ दुर्गा प्रसाई बन्नुहोस्, यो लडाइँमा मेरो तस्करसँगको लडाइँ हेर्नुहोस्, एकातिर सारा तस्कर प्रतिपक्षी भनेको दुर्गा प्रसाई हो, यो देशको हजारजना मान्छे गएर त्यो एनआइसी एसिया ब्याङ्क घेरेर त्यो म्यानेजरलाई चुम्मा खाइदिनुहोस् न, पुलिस लगाएर देश चलाउने सेटिङमा हेर्नुहोस् त, हिजोको केन्द्रीय अनुसन्धान ब्युरोको कस्तो रहेछ सेटिङ, नानकाजी दाइले डिबेट गर्नुभएको छ, हामी दुर्गा प्रसादलाई अन्याय गर्ने, एफिलिएसन नदिने, एलओआई दिने, मेडिकल कलेज बनाउन लाउने, विद्यार्थी पढाउन नदिने, अनि त्यस पछाडि हामी उल्टो थुन्ने भन्ने खालको क्याबिनेटमा कुरा भएपछि प्रचण्ड मौन बस्नुभएको छ। अनि तपाईँहरूले नि नेतालाई भोटै हाल्नु भएन, सुँगुरलाई भोट हाल्नु भयो, साउदी अरबमा कमाएर लघुवित्त र सहकारीको ऋण तिर्न गएको होइन, जेलमा छन्। मैले त्यही भएर यो लघुवित्त र सहकारीको ऋण मिना गरिदेऊ न बाबा, ती नेपालीहरूलाई ल्याऊ यहाँ, 7,000 नेपाली छन् जेलमा, ती नेपालीलाई ल्याइदिने कसैले सोचेन क्या, भोट हालेर जिताएनी कुनै सरकारले, केही कुरा सुन्नु भएन। लघुवित्त र सहकारीको किस्ता तिर्न नसकेर यहाँबाट कमाएर गएर किस्ता तिर्छु भन्दाखेरि बेचिनु पर्यो एउटा चेलीले, मैले यही भएर लघुवित्त र सहकारीको ऋण मिना गरिदेऊ न सरकार, हाम्रो चेलीबेटी बेचिनु पर्दैन, हाम्रो चेलीबेटी बेचिनबाट जोगाउँ, त्यो भन्दाखेरि मलाई पक्रिनुपर्छ भन्ने वर्षमान पुनानन्द, केपी शर्मा ओली कम्युनिस्टका नेता, मलाई पक्रिनुपर्छ भन्ने। मैले पनि एक्लै आजादीको लडाई लडेको, यो आजादीको लडाई हो, नागरिक मुक्ति आन्दोलन हो, यो आजादीको लडाई हो, तपाईँहरू साथ दिनुहोस् न, साथ दिनुहोस्, यो व्यवस्था परिवर्तन भएको भोलिपल्ट सबै नागरिक ऋणविहीन धनी पुर्जा घरमा पुग्छन्। साउदी कतार दुबई त म आफै गएर नि त्यहाँ गएर प्रधानमन्त्रीहरूलाई भेटेर खुट्टा ढोगेर मेरो नागरिक मन नेपाल लान्छु भनेर लिएर आउँछु, त्यो तागत छ दुर्गा। पुलिस के को लागि राखेको छ देशमा भन्नुहोस् त, हामी जस्ता सर्वसाधारण मान्छेलाई डन्डा लगाएर यी चेली होइन, यी चेली अहिले ओमानमा बन्दकमा छिन्, हिजो बेलुका मात्रै मसँग आउनु भएको हो, अब म पहल गर्छु, यो नेपालमा उतै एयरपोर्टमा छन् नि, कस्तो देश बनाउने, मान्छे बाहिर पठाउनलाई राखेको छ नि त पुलिस त। ओ हेर्नुहोस् श्रीमान साउदीमा जेलमा छन्, यता गाउँमा लघुवित्त र सहकारीले खेच्छ, अनि सरकार सम्झौता गर्छ लघुवित्त पीडितसँग, हेर्नु त के सम्झौता, चकलेट खुवाएर पठाउँछ सरकार, चकलेटले हुन्छ यो कुरो,
यो पुरै बस्ने चौतारी जस्तो भइसक्यो। यहाँ मेरो बुढी छक्क परिरहेछन्। यो के हो, यो कस्तो मान्छेसँग बिहा गरियो, यो दुर्गा प्रसाई भन्ने मान्छे भनेर मेरो बुढी पनि छक्क, अहिले छोरी पनि छक्क। बेला बेलामा फोन गर्छिन् छोरीले, होइन बुढी अब उहाँ खाना पकाउँदै खुवाउँदै गर्छिन्, होइन छक्क परिरहेछन्। यो यस्तो यत्रो संसार बिग्रेको रहेछ, लथालिङ्ग भएको रहेछ, भित्र भित्र नेपाल सकिएको छ नि। अनि यिनीहरू के छ थाहा छ? विष्णु अग्रवाल, अर्को के अग्रवाल आएर राकेश अग्रवाल कि के छ, एउटा वीरगन्जको नि त्यो कुनै के को अध्यक्ष छ। अब साथीहरू त्यसलाई बाटोमा भेटायो भनेदेखि जुत्ताको माला लगाएर घुमाउनु नि, जुताउनु जुत्ता ती माटोबाटलाई भेटे पनि घुमाइहाल्नु नि, जुत्ताको माला लगाएर ठोक्नु तयार हुनुहुन्छ तपाईँहरू। एक दुईजनालाई चाहिँ जुत्ताको माला लगाएर घुमाएर चाहिँ खबर गर्नुहोस् न, हामीले काम गऱ्यौँ भनेर। यार होइन, मेरो यस्तो छ, अब मेरो इनकेज एफिलिएसन आयो भने मेरो जिन्दगीको ब्याङ्कको ऋण तिरेर मैले कमाएको सम्पत्ति सबै ट्रस्टको नाममा जाओस्, म गरिबकै लागि गर्छु, मलाई चाहिँदैन। होइन, मलाई अब अदालतले दियो भने दियो, दिएन भने म यिनीहरूसँग त माग्नै जाँदिनँ। अनि तपाईँलाई एउटा कुरो बुझ्नु न, एलो आइदिने बना भन्ने बनाउन लाउने, मैले त बनाएको छ नि त, नबनाएको थियो भने मलाई कारवाही गरेर बनाउन लाउने अनि चलाउन नदिने जस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नुहोस् भने, मेरो चाहना के हो भने विदेशमा भएका नेपाली सबैलाई यो देशमा फर्काउने मेरो चाहना हो। लङ्का श्रीलङ्का बनाउ, सुनको लङ्का बनाउन आँटे नेपाललाई। मलाई त्यो काममा फसाउन आँटेको थियो, मैले मानिनँ, म त यस्तो कामै गर्दिनँ दुई नम्बरी भने। अनि रविजीलाई त्यहाँ बोलाएको थियो, म उठेर हिँडिहालेँ होइन, त्यहाँबाट रविजी फँसेको नि त, त्यहाँ रविजीलाई लगेर फँसाएको हो या फँसेको उही जानुन्, रवि नै जानुन्। काङ्ग्रेसले राजीनामा माग्नुको कारण चाहिँ के छ भन्दाखेरि, यो प्रतिवेदनमा नि काङ्ग्रेसका र पुलिसका मात्रै आयो अरे, एमाले र माओवादीका खास आएनन् अरे। यो त यो माओवादीको त यो मिलाएर थुनेको हो, फोन गरियो अरे, प्रचण्डले सम्झायो अरे, यो नाटकमा त्यही हो, केही हुँदैन, केही हुँदैन, कोही पर्नेवाला छैन। त्यो सबैभन्दा साधारण मान्छे भएर भरिया पर्छ। उहाँको फोटो हिजो हाल्दै गर्दा केही फेसबुक चलाउने साथीहरूले लेखेछन् किन फोटो हालेको भनेर। फोटो नहालेर कसरी बुझाउने त मान्छेलाई? ती लेख्नेले नै, त्यो ती लेख्नेहरूले ल्याउनु नि, आफूले लगानी गरेर, दुई पैसा लगानी गरेर विदेशबाट ल्याउनु भनेर भन्छु क्या मान्छेहरूलाई। कति गाह्रो छ विदेशबाट ल्याउनलाई। हामीले यी चेलीलाई उद्धार गरेर हेर्नुहोस् है, फागुन 15 गतेको कुरो, चैत 3 गते भनेपछि 18 दिनमा, मैले बोलेको 18 दिनमा यो मान्छे दिनै पछि आएर मेरोमा रुन्थे। 14 गते मसँग भेट भएको, 15 गते मैले बोलेको, मामाले भान्जी बेच्यो र ल्याइदिएको छ मैले, म त मामा होइन नि। उहाँ आफै पनि घाइते हुनुहुन्छ, अशक्त हुनुहुन्छ। र अब एउटा कुरो के छ भने, लघु वित्तको ऋण तिर्न नसकेर, सहकारीको ऋण तिर्न नसकेर उहाँको भएको एक कठा जग्गा पनि खाइदियो होइन, खाइदियो भनेपछि सम्पूर्ण म पत्रकार साथीहरूलाई के भन्छु भने, यो बच्चा पढाउने भविष्य तपाईँ हाम्रो टाउकोमा आएको छ, यो सरकारको टाउकोमा छैन। दुवैकोलाई मा झुन्डिएर मार्न खोजेको थियो प्रकाशजी, हामीले पहल गरेर कमसेकम पैसा उठ्यो नि त, कमसेकम ती मान्छे बाँच्ने भए। भनेपछि हामीले पहल गरेर 2-4 लाख रुपियाँ पैसा सबै होइन सहयोगी हातहरूले चाहिँ सहयोग गरिदिउँ यी बच्चाको भविष्य हेरेर भन्न म अपिल पनि गर्नलाई मैले तपाईँहरूलाई यो पत्रकार सम्मेलन गरेको। मेरो आएछ भने म टुनी खेलमा गएर झुनिएर मर्छु हो भाइ, के कुरा गरेको, कस्तो खालको कुरा गरेको। मैले आजसम्म पनि यहाँ सुन भनेको यही यही चारना क्या, कति छ यहाँ यो लगाइदिएको छ बुढीले, क्याको सुनको कुरा गरेको। तपाईँलाई म एउटा कुरो के भन्छु भने नि, लघु वित्तको ऋण र सहकारीको ऋण मिना गरेका दिन, लघु वित्त र सहकारीको ऋण मिना गरेका दिन, मिना गरेका दिन 20 लाख भन्दा मुनिको ऋण मिना गरोस्, त्यही दिन म आन्दोलन छोडिदिन्छु। त्यही खास गरेर केपी शर्मा ओलीलाई, खास गरेर प्रचण्डलाई, खास गरेर शेरबहादुर देउपालाई जसले देश सञ्चालन गरे, ती सञ्चालकहरूलाई यी बच्चाको अनुहार हेर्न भन्छु म। म उहाँहरूलाई केही भन्दिनँ, यो ठाउँमा, यो ठाउँमा राधिका साक्यको छोरी परेको थियो भने, राधिका साक्यको बहिनी परेको थियो भने, यो ठाउँमा प्रचण्डको छोरी परेको थियो भने, रेणु दाल परेर बेचिएको थियो भने, गङ्गा दाल बेचिएको थियो भने के गर्नुहुन्थ्यो होला? म प्रश्न गर्छु उहाँलाई, म रवि लामी छानेजीलाई पनि भन्छु, गृहमन्त्री हुनुहुन्छ तपाईँ होइन, तपाईँको परिवार बेचिएको थियो भने के भन्नुहुन्थ्यो? मेरो प्रश्न मात्रै हो उहाँहरूलाई, यसको उत्तर तपाईँहरूले नै दिनुहोस्। र मैले आजसम्म विगत 3 वर्षदेखि म जुन दिन पहिलोचोटि दुबई गएँ, दुबईबाट आजसम्म हाम्रो पहलमा, खास गरेर मेरो पहलमा, मेरो आफ्नो व्यक्तिगत लगानीमा मैले कोहीसँग 1 रुपियाँ पैसा मागेको छैन, व्यक्तिगत लगानीमा मैले करिबन 400 जति मान्छेको उद्धार गरिसकेँ अहिलेसम्म। बेचिएका मात्रै मैले 50 जनाभन्दा बढी ल्याइसकेँ चेलीहरू, दैनिक 100 जना चेलीहरू यो एयरपोर्टको बाटो दुबई जाने अनि ओमानमा लाने बेच्ने, कतारमा लाने बेच्ने, यो कुरा भइरहेछ। यो कुराको अन्त्य गर्ने कि नगर्ने? आज यो के को पैसा तिर्न गएको, लघुवित्त र सहकारीको पीडाले होइन, लघुवित्त र सहकारीको किस्ता तिर्न नसकेर यहाँबाट कमाएर गएर किस्ता तिर्छु भन्दाखेरि बेचिनु पऱ्यो एउटा चेलीले,
मैले यही भएर लघुवित्त र सहकारीको ऋण मिना गर्दै हुन सरकार हाम्रो चेलीबेटी बेचिनु पर्दैन हाम्रा चेलीबेटीहरूलाई बेचिनबाट जोगाउँ न भने अब मैले त्यो भन्दाखेरि मलाई पक्रिनुपर्छ भन्ने वर्षमान पुन अनन्त अहिलेका अर्थमन्त्री सुन तस्करका नाइकी केपी शर्मा ओली कम्युनिस्टका नेता मलाई पक्रिनुपर्छ भन्ने केपी ओलीलाई म के भन्छु भने मलाई पक्रिनुभन्दा पहिला एकजना मान्छे तपाईँले उद्धार गरेर ल्याएको छ ओमानमा बेचिएको कुवेतमा बेचिएको भने अनि मलाई पक्रिन आउनुहोस् मिस्टर केपी ओली म हजुरबुगा भन्थेँ अब मिस्टर केपी ओली भन्छु कुरा बुझ्नु भएन हिजो पनि क्याबिनेटमा कुरा उठेछ दुर्गा प्रसादलाई पक्रिनुपर्छ भनेर तर त्यहाँ डिबेट भएछ नानकाजी दाइले डिबेट गर्नुभएछ हामी दुर्गा प्रसादलाई अन्याय गर्ने एफिलिएसन नदिने एलओआई दिने मेडिकल कलेज बनाउन लाउने विद्यार्थी पढाउन नदिने अनि त्यस पछाडि हामी उल्टो थुन्ने भन्ने खालको क्याबिनेटमा कुरा भएपछि प्रचण्ड मौन बस्नुभएछ र प्रचण्डलाई पनि त्यत्रो दुर्गा प्रसादलाई थुन्दाखेरि संसार जितेको चङ्गेज खान हुन मन छ भने पक्रेर थुन्दा हुन्छ म भाग्दिनँ म मेरो देश नागरिक छोडेर मेरो राष्ट्र छोडेर राष्ट्र झन्डा छ नि यो झन्डा छोडेर दुर्गा प्रसाद विदेशमा नोएडामा बसेर कपालमा जेल लगाएर घुम्दैन म यहीँ बस्छु यही जेलमा बस्छु यी मर्न तयार छु तर नागरिकहरूको उद्धार गरिराख्छु त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने आज हामीले कतिवटा उद्धार गऱ्यौँ ल भन्नुहोस् त प्रकाशजी तपाईँहरूले तपाईँहरूले कति देख्नुभयो र उहाँको फोटो हिजो हाल्दै गर्दा केही फेसबुक चलाउने साथीहरूले लेखेछन् किन फोटो हालेको भनेर फोटो नहालेर कसरी बुझाउने त मान्छेलाई ती लेख्नेले नै त्यो लेख्नेछन् नि ती लेख्नेहरूले ल्याउनु नि आफूले लगानी गरेर लेख्नुभन्दा पहिला आफूले दुई पैसा लगानी गरेर विदेशबाट ल्याउनु भनेर भन्छ क्या मान्छेहरूलाई कति गाह्रो छ विदेशबाट ल्याउनलाई त्यसले गर्दाखेरि म तपाईँहरूसँग त्यो भन्न चाहन्छु र आज हामीले यी चेलीलाई उद्धार गरेर हेर्नुहोस् है फागुन 15 गतेको कुरो आज कति गते हो 3 गते होइन चैत 3 गते भनेपछि 18 दिनमा मैले बोलेको 18 दिनमा मैले यहाँ आऊ त यो मान्छे दिने पछि आएर मेरो मारि हुन्थे मसँग भेट भएको कति भयो तिम्रो यताको भन्छ मेरो 14 गतेबाट मात्रै भेट भएको 14 गते मसँग भेट भएको 15 गते मैले बोलेको उहाँको श्रीमती म अपाङ्ग छु हजुर हेर्नुहोस् सबै अपाङ्ग छु म अपाङ्ग कार्ड छ मैले लगाएको कप गतेको ल हेर्नुहोस् मामाले भान्जी बेच्यो र लेखिरहेको छ मैले म त मामा होइन नि म त मामा होइन तर मैले एउटा धर्म निभाएको छ उहाँ आफै पनि घाइते हुनुहुन्छ अशक्त हुनुहुन्छ र अब एउटा कुरो के छ भने लघुवित्तको ऋण तिर्न नसकेर सहकारीको ऋण तिर्न नसकेर उहाँको भएको एक कठा जग्गा पनि खाइदियो होइन खाइदियो भनेपछि सम्पूर्ण म पत्रकार साथीहरूलाई के भन्छु भने यो बच्चा पढाउने भविष्य तपाईँ हाम्रो टाउकोमा आएको छ यो सरकारको टाउकोमा छैन त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने उहाँको खाता नम्बर लिएर सबैजनाले अपिल गरेर कमसेकम त्यो ऋण तिर्ने वातावरण बनाइदिएर शान्तिसँगले उहाँहरू आफ्नो ठाउँमा बस्न पाउनुभयो भने त्यही ठुलो कुरो हो त्यसको लागि सम्पूर्ण साथीहरू जस्तो अस्ति हामीले दुबईको लाइमा झुन्डिएर मार्न खोजेको थियो प्रकाशजी हामीले पहल गरेर कमसेकम पैसा उठ्यो नि त कमसेकम ती मान्छे बाँच्ने भए भनेपछि हामीले पहल गरेर 2-4 लाख रुपियाँ पैसा सबै होइन सहयोगी हातहरूले चाहिँ सहयोग गरिदिउँ यी बच्चाको भविष्य हेरेर भन्न म अपिल पनि गर्नलाई मैले तपाईँहरूलाई यो पत्रकार सम्मेलन गरेको होइन त्यसलाई कोचिन्छ त्यसलाई कोचिन्छ र अब अर्को को तपाईँ भन्नुहोस् त्यता आउनुहोस् ल तपाईँहरू उहाँहरूलाई जिम्मा लगाइदिएँ है मैले पत्रकार साथीहरू राखेर ओमानबाट ल्याएर जिम्मा लगाइदिएँ अब यहाँ आयो उहाँहरूको कुरो अब अहिले यी चेली होइन यी चेली अहिले ओमानमा बन्दकमा छिन् हिजो बेलुका मात्रै मसँग आउनु भएको हो अब म पहल गर्छु हेर्नुहोस् बेचिएछिन् यी चेली पनि बेचिएकी छिन् यो नेपाल नेपालमा उत्यो एयरपोर्टमा छन् नि कस्तो देश बनाउने पुलिस लगाएर देश चलाउने सेटिङमा हेर्नुहोस् त हिजोको केन्द्रीय अनुसन्धान ब्युरोको कस्तो रहेछ सेटिङ हेर्नुहोस् त पुलिस के को लागि राखेको रहेछ देशमा भन्नुहोस् त हामी जस्ता सर्वसाधारण मान्छेलाई डन्डा लगाएर मान्छे बाहिर पठाउनलाई राखेको रहेछ नि त पुलिस त हो कि होइन
हो कि होइन भन्नुहोस् त। र म आइजी साहबलाई पनि के अनुरोध गर्छु भने तपाईँ कृपया दया माया गरेर यी मान्छे ल्याउने कोसिस गर्नुहोस्, होइन यी दया माया गरेर यो ठाउँमा तपाईँका छोरीहरू भयो भने के गर्नुहुन्छ, तपाईँका श्रीमतीहरू भयो भने के गर्नुहुन्छ? यी कमसेकम नेताहरूको त इज्जत छैन, यी त कहिले मिल्छन् कहिले बाँच्छन् मिलेर खाने हुन् यिनीहरूले। ल उहाँहरूको त्यही होइन, तपाईँको कहिले गएको हो यहाँबाट? साउदी अरबमा कमाएर लघुवित्त र सहकारीको ऋण तिर्न गएको होइन, जेलमा छन्। मैले त्यही भएर यो लघुवित्त र सहकारीको ऋण मिना गरिदेऊ न बाबा, ती नेपालीहरूलाई ल्याऊ यहाँ। 7,000 नेपाली छन् जेलमा, ती नेपालीलाई ल्याइदिने कसैले सोचेन क्या? अहिलेसम्म थाहा हजुरको हरेक कुरा, अहिलेसम्म जुन सरकारले भोट हालेर जिताएन कुनै सरकारले केही कुरा सुन्नु भएन। अनि तपाईँहरूले नि नेतालाई भोटै हाल्नु भएन, सुँगुरलाई भोट हाल्नु भयो, ती नेतै होइनन्। कम्युनिस्ट भएको देशमा, कम्युनिस्टले शासन गरेको देशमा नि सर्वहारा वर्ग र भुइँ मान्छे यसरी रुन्छन्? गजबको कुरा त यहाँ छ क्या, ताज्जुबको कुरा। हा यिनीहरू त दुई खुट्टा सुरुवाल लगाएर कसरी हिँड्याउनु हो? केपी ओली प्रचण्ड, यो शेरबहादुर देउपा यिनीहरू हौ, यिनीहरूले सुरुवाल लगाएछन्, नाङ्गै छन् यिनीहरू। अनि दुर्गा प्रसादलाई पक्रिने भन्छन्, माछा पक्रेर चाहिँ ढोक्सामा हाल्ने जस्तो कुरा गर्छन्। मलाई पक्रेको एक घन्टामा के हुन्छ साथीहरूलाई थाहा छैन, मलाई पक्रेको एक घन्टामा एमाले र माओवादीका मान्छे छानी छानी हान्छन् यहाँ, हान्दैनन्। एमाले भन्ने नै छैन अब नेपालमा, केही दलाल मात्रै छन् झुन्डहरू यसो घरसर बनाएर बसिया छन्, लठेतहरू ठेकापट्टा लिएर नि गुन्डास गुन्डाहरू, अरू काम छैन, यो पार्टी नै होइन। त्यसले गर्दाखेरि ल चेलीबेटी तपाईँ नरुनुहोस्, म अहिले अब आजदेखि, आज त शनिबार भयो, भोलि आइतबार पनि त्यहाँ छुट्टी हुन्छ, म पहल सुरु गर्छु, म तपाईँलाई ल्याएर खबर गरौँला ल, तपाईँको श्रीमानलाई सक्दो सहयोग गर्छु। के कारणले हो जेल परेको? केही थाहा छैन अरे नि, कन्ट्याक्टै छैन, मात्र समातिनु भएको भन्ने जानकारी भयो। अनि ल बोलो, समातिएको भन्ने जानकारी भयो, अनि त्यस पछाडि एकचोटि पनि फोन कन्ट्याक्ट हुनुहुन्न, ल केही थाहा छैन, उहाँ जिउँदो हुनुहुन्छ या जी मर्नुभयो, सास लास केही थाहा छैन, अहिलेसम्म एकल फोनमा बोल्नु पाएको छैन। कति वर्ष भयो साउदी जानुभयो? अब यो चैते 2 वर्ष हुन्थ्यो। ओ हेर्नुहोस् है श्रीमान, साउदीमा जेलमा छन्, यता गाउँमा लघुवित्त र सहकारीले खेच्छ, अनि सरकार सम्झौता गर्छ लघुवित्त पीडितसँग, हेर्नु त के सम्झौता, चक्लेट खुवाएर पठाउँछ सरकार, चक्लेटले हुन्छ यो कुरो? हुँदैन, मरे हो नेपाली, मरे नेपालीलाई सिध्याए। हामीले जुन दिन यो गणतन्त्र ल्याएर राज संस्था फ्याँक्यौँ नि, त्यो दिन हामीले हाम्रो टाउको काटेर फ्याँकेछौँ। र मैले भने नि 2047 सालको संविधान त दुर्गा प्रसादले फर्काउँछ फर्काउँछ, यिनीहरूले रोके पनि रोकुन्न, फर्कियो क्या? अब यसरी चेलीबेटी रुनु, प्रेम आचार्यले संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्नु भनेको नि, म कम्युनिस्टहरूलाई के भन्छु भने नि, यी कुलाङ्गारहरूलाई त्यो क्यान्डल, त्यो छ नि बर्थडे केकमा क्यान्डल जलेको होइन, एउटा मान्छेले शरीरमा पेट्रोल खन्याएर आत्मदाह गरेका छ, यो भोग्नुपर्छ क्या यिनीहरूले, यी पापीहरूले, दुष्ट दानवहरूले। अनि जतिखेर पनि दुर्गा प्रसादलाई नपक्रिने भन्छन् अरे केपी ओली, कुन दिन केपी ओलीकै घरमा गइदिन्छु, झुवाइ स्वाइँ सीताले, अनि छक्क पर्छ कि केपी ओली, यसले चिनेकै रहन्छ क्या, मुटु नै नभएको मान्छे दुर्गा प्रसाद भनेर, यसो गुन्डा भेला गरेर नेता भएको रहेछ क्या? म त गुन्डा भेला गरेर होइन नि, मेरो लागि त यस्ता छन् गाउँ गाउँमा। ल पिर नगर्नुहोस्, म तपाईँलाई ल्याउने कोसिस गर्छु है, ल केपिएलीको घरमा, घरमा गएर अरेली काँडैले गीतमा नाच्ने, नाच्ने हो अरेली काँडैले, अर्को को छ? ल हेर्नुहोस् यहाँ अर्को, हेर्नुहोस् मेरो घर त यो सबै पुरै उभा छ, यो के हो सर? यो हिलबर्ट भन्ने यो कालीमाटीमा छ सर, यो सहकारी हो, सहकारी ए सहकारीको मुद्दा उता उता हेर्नुहोस्, यो अनि पुरै बस्ने चौतारी जस्तो भइसक्यो, यहाँ मेरो बुढी छक्क परिरहेछन्, यो के हो के हो, यो कस्तो मान्छेसँग बिहा गरियो यो दुर्गा प्रसाई भन्ने मान्छे भनेर मेरो बुढी पनि छक्क, अहिले छोरी पनि छक्क।
बेला बेलामा फोन गर्छिन् छोरीले होइन बुढी अब उहाँ खाना पकाउँदै खुवाउँदै गर्छिन् होइन छक्क परिरहेछन् यो यस्तो यत्रो संसार बिग्रेको रहेछ लथालिङ्ग भएको रहेछ भित्र भित्र नेपाल सकिएको छ नि अनि यिनीहरू के छ राजा विष्णु अग्रवाल अर्को के अग्रवाल आएर राकेश अग्रवाल कि के छ एउटा वीरगन्जको नि त्यो कुनै के को अध्यक्ष छ हौ साथी त्यसलाई बाटोमा भेटायो भनेदेखि जुत्ताको माला लगाएर घुमाउनु नि जुताउनु जुत्ता टिमाटोबाटलाई भेट्यो भने घुमाइहाल्नु नि जुत्ताको माला लगाएर तपाईँहरूले तपाईँहरू एक दुईजनालाई चाहिँ जुत्ताको माला लगाएर घुमाएर चाहिँ खबर गर्नुहोस् न हामीले काम गऱ्यौँ भनेर यार गर्नुहोस् त ठ्याक खालि गरे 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 भन्नुहुन्छ गर्नुहोस् न गुडाम्मै घुमाउनुहोस् त अनि यो बन्द हुन्छ यसरी चेलीबेटी हेर त र त्यसले गर्दाखेरि मैले के भनेको छु भन्दाखेरि यताउता यो बच्चाको भविष्यको लागि है यो बच्चाको भविष्यको लागि होइन कुरा भन्नु होइन यो बच्चाको भविष्यको लागि म पनि केही सहयोग गर्छु तपाईँहरू सबैजनाले सहयोग गर्नलाई यो ब्याङ्कको खाता नम्बर छ कि छैन अब यसो ब्याङ्कको खाता नम्बर नभएका पनि मान्छे छन् अनि के भन्नु सहयोग गर्नको लागि होइन यस्तो हुन्छ भारतलाई पनि आजादी गर्नको लागि महात्मा गान्धीले एक्लै सुरु गरेका थिए आजादी गरे नि थाहा छ कि मैले पनि एक्लै आजादीको लडाइँ लडेको यो आजादीको लडाइँ हो नागरिक मुक्ति आन्दोलन हो यो आजादीको लडाइँ हो तपाईँहरू साथ दिनुहोस् न साथ दिनुहोस् यो व्यवस्था परिवर्तन भएको भोलिपल्ट भोलिपल्ट सबै नागरिक ऋणबिन धनी पूर्जा घरमा पुग्छन् साउदी कतार दुबई त म आफै गएर नि त्यहाँ गएर प्रधानमन्त्रीहरूलाई भेटेर खुट्टा ढोगेर मेरो नागरिक म नेपाल लान्छु भनेर लिएर आउँछु त्यो तागत छ त्यो होइन मेरो यस्तो छ अब मेरो इनकेस एफिलिएसन आयो भने मेरो जिन्दगीको ब्याङ्कको ऋण तिरेर मेरो कमाएको सम्पत्ति सबै ट्रस्टको नाममा जाओस् म गरिबकै लागि गर्छु मलाई चाहिँदैन होइन मलाई अब अदालतले दियो भने दियो दिएन भने म यिनीहरूसँग त माग्नै जाँदिनँ अनि तपाईँलाई एउटा कुरो बुझ्नु न एलओआई दिने बना भन्ने बनाउन लाउने मैले त बनाएको छ नि त नबनाएको थियो भने मलाई कारवाही गरेर बनाउन लाउने अनि चलाउन नदिने जस्तो पनि हुन्छ त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नुहोस् भने मेरो चाहना के हो भने विदेशमा भएका नेपाली सबैलाई यो देशमा फर्काउने मेरो चाहना हो नबेचिनु परोस् नजानु परोस् मैले आज महिनामा त एउटा पत्रिकामा पढाएको थिएँ यो यो गएको फागुन महिनामा मात्रै 68,000 देश छोडेछन् ल भन्नुहोस् त 68,000 देश छोडेछन् त्यसले गर्दाखेरि ल मैले यही जानकारीको लागि चाहिँ पत्रकार सम्मेलन होइन होइन गोविन्द केसीलाई त्यहाँ रोक्नु हामीले भनेको छैन किन गोविन्द केसी हिँड्न पाइहाल्छन् हाम्रो आन्दोलनले कसैलाई निस्तेज गर्ने होइन नि गोविन्द केसीको जस्तो मेडिकल कलेज खोल्न दिने होइन त्यो होइन नि हाम्रो आन्दोलन भनेको त के हो भने युवा बेचिनु भएन यही देशमा मेडिकल कलेज खुलोस् यही देशमा युनिभर्सिटी खुलोस् कलेज खुल्योस् होइन मेडिकल टुरिज्म बनोस् होइन यो धार्मिक टुरिज्म बनोस् संसारका मान्छे धर्म गर्नलाई चाहिँ पशुपति क्षेत्रदेखि लिएर लुम्बिनी घुम्न आउन् संसारका बिरामीहरू चाहिँ उपचार गर्न आउन् हिमालयको काखो अब तपाईँलाई म भन्छु द्वापर युगमा लक्ष्मणलाई बाँड लाग्दा भगवान् लक्ष्मणलाई बाँड लाग्दाखेरि नि यही देशबाट यही हिमालयको काखबाट भगवान् ए हनुमानले सञ्जीवनी बुझीलाई बुटी लगेर बचाएको हो त्यो हिमालय यहीँ छ त्यही हिमालयको काखमा हामी छौँ त्यसले गर्दाखेरि गोविन्द केसी जीवन छेत्री भनेका यिनीहरू भनेको त के हो भन्दाखेरि यो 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 छ नि एउटा यो अब के भन्नु यो गन्दी नालीको यो यो सब चिजहरूलाई हाम्रो हेर्न सत्ता उथलपुथल भइकन हामीले तपाईँको चितवनमा भ्रष्ट तस्करहरूको फोटो सार्वजनिक गऱ्यौँ र मलाई मन्जु खाँडको फोटो सार्वजनिक भएपछि मन्जु खाँडले फोन गरेर थर्काउनु हुँदै थियो मैले के गरेको यो भन्दै हुनुहुन्थ्यो त्यो जे गरेको त्यही आएछ राम्रै आएछ राम्रै आएछ भने होइन होइन अरू अरूका फोटो हटाइदिनु भनेर यहाँ फोन आइरहेछ मैले के भने तस्करी गर्ने कुरामा भ्रष्टाचार गर्ने कुरामा देश सिध्याउने कुरामा मेरो अगाडि यसरी चेलीबेटी रोका छन् यस्तो कुरामा मेरै छोराले त त्यो गर्यो भनेदेखि त्यहाँ फोटो आउँछ मैले एउटा कुरा भने मेरो छोराले गरेको छ भने पनि फोटो आउँछ मेरो श्रीमतीले गरेको छ भने फोटो आउँछ भाइ कस्तो खालको कुरा गर्नुहुन्छ होइन यसो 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 तपाईँलाई म एउटा कुरा यसरी छु क्रान्ति भनेकै यस्तै हो क्रान्ति भनेको यस्तै हो
म मरेर केही फरक पर्दैन। 3 करोड दुर्गा प्रसाई भइसकेका छन् यो देशमा, 3 करोड सबै घर घर दुर्गे, हर हर दुर्गे, घर घर दुर्गे। हेर्नुहोस् तपाईँ मान्नुहोस्, म मरेर केही फरक पर्दैन। मैले एउटा बिरुवा रोपिदिएको थिएँ, एउटा बत्ती बालिदिएको थियो, अब बत्ती बलिसक्यो। उहाँ आउनुहोस् त, ऊ यता आउनुहोस् त तपाईँहरू, हेलो उहाँ आउनुहोस्। ल, एउटा बत्ती मैले बालिदिएको थियो, अँधारोलाई सराप्नुभन्दा मैन बत्ती बाल्नु राम्रो भन्छन् नि। मैले सुरुवात गरिदिएको छु यो अभियानलाई। तपाईँ दुर्गा प्रसाई बन्नुहोस्, त प्रकाशदी दुर्गा प्रसाई बन्नुहोस्, तपाईँहरू दुर्गा प्रसाई बन्नुहोस्। यो लडाइँमा महात्मा गान्धीले लडाइँ सुरु गर्दा त्यस्तै भएको थियो, एक्लै थिए। पछाडि गएर जब लडाइँ जित्नेपछि सबै आए। यो लडाइँमा मेरो तस्करसँगको लडाइँ हेर्नुहोस्, एकातिर सारा तस्कर मिलाएका छन् यिनीहरू। प्रतिपक्षी भनेको दुर्गा प्रसाई हो यो देशको प्रतिपक्ष। हेर्नुहोस्, वर्षमान पुन एकातिर एउटा पैसा, एकातिर वर्षमान पुनको फोटो, एकातिर सुन, नन्दकिशोर पुन, एकातिर सुन। सुनै सुनको देश भइसक्यो यो माओवादी आएपछि। दिपेश पुन हेर्नुहोस्, लङ्का श्रीलङ्का बनाउ, सुनको लङ्का बनाउन आँटे नेपाललाई। होइन होइन, मेरो यहाँ सुन्नुहोस्, मैले अस्ति भनिनँ दिपेश पुन, तपाईँको अमित लामा, तपाईँको चाहिँ नि युवा सङ्घको जीबी राई, अनि त्यहाँबाट छवि लामी, छवि ओझा भन्ने छ एकजना डिआइजी कि एआइजी भूतपूर्व ऊ, अनि यिनीहरू सबैजना रवि लामी छानेहरू, यिनीहरू सबैजना त एउटै टिमको मान्छे हुन् भनेर मैले अस्ति भनेको होइन, कतिपल्ट भन्नु त्यो कुरा। सहकारीमा एउटै टिमको मान्छे हुन्, त्यतिखेर मलाई त्यो काममा फसाउन आँटेको थियो, मैले मानिनँ, म त यस्तो कामै गर्दिनँ दुई नम्बरी भने। अनि रविजीलाई त्यहाँ बोलाएको थियो, म उठेर हिँडिहालेँ होइन, त्यहाँबाट रविजी फँसेको नि त, त्यहाँ रविजीलाई लगेर फँसाएको हो या फँसेको, उही जानुन्, रवि नै जानुन्, रविको आत्माले जानुहोस्। काङ्ग्रेसले राजीनामा माग्नुको कारण चाहिँ के छ भन्दाखेरि, यो प्रतिवेदनमा नि काङ्ग्रेसका र पुलिसका मात्रै आए अरे, एमाले र माओवादीका खास आएनन् अरे। यो त यो माओवादीको त यो मिलाएर थुनेको हो, फोन गरियो अरे, प्रचण्डले सम्झायो अरे, पठाइदिनुहोस् अब त्यहाँभित्र हिरासतमा राख्दैन, अब भोलि पर्सि हस्पिटलमा लान्छ, ऊ गरेर मिलाएर धरोटीमा छोड्छन् होइन। यो नाटकमा त्यही हो, केही हुँदैन, केही हुँदैन, कोही पर्नेवाला छैन। त्यो सबैभन्दा साधारण मान्छे भरे भरिया पर्छ, कोही पक्र खाँदैनन्। मेरो मेरो आएछ भने म टुनी खेलमा गएर झुनिएर मर्छु हो भाइ, के कुरा गरेको, कस्तो खालको कुरा गरेको। मैले आजसम्म नि यहाँ सुन भनेको यही यही चारना कि कति छ यहाँ, यो लगाइदिएको छ बुढीले, यो पनि ग्रहको, यो क्याको सुनको कुरा गरेको होइन। ल, उहाँहरूको विषय हेर्नुहोस्, घरमा बस्न दिएको छैन एनआइसी एसिया ब्याङ्कले, 80 आदमीको बस्न दिएको छैन यहाँ त, 80 80। ल हेर्नुहोस्, लघुवित्तले संस्थाले अरू त्यो अरू एनआइसी एसियाको अनि 7% लिएको छ, अहिले त्यो 18% गरेदियो, त्यो अनि कहाँबाट आएको छ, गरुडा नपति रौतहट जिल्ला हो। ल हेर, त्यो त गएको छैन, त्यो त्यसमा आएको छ नि, चक्लेट खाएर कामै लाग्दैन नि, चक्लेट भुल्दैन, त्यो झुटो कुरा हो, चक्लेट दिएर भेटाएको, त्योमा त उहाँहरूको भाँडाकुँडा पनि लग्यो होइन हजुर, त्यो भाँडाकुँडा बाख्रा जम्मै लगिसक्यो, भैँसी पनि लग्यो अरे, त्यो घरमा तल मारेको छ नि त्यो लघुवित्तले होइन। यो अब यहाँ हेर्नुहोस् न, अब यस्ता मान्छे छन् के लानु लघुवित्तले, त्यो एनआइसी एसिया ब्याङ्कको सिओले अब यस्ता मान्छे के लान्थ्यो, त्यो तुलसी अग्रवालले यस्ता मान्छे के लान्थ्यो, तुलसी अग्रवालले लाने भनेको त हिरो नै हो, पैसा छँदैछ यस्ता मान्छे, नभए यो पनि भेटेदेखि लान्थ्यो, थिएनन् भने तपाईँलाई म एउटा कुरो के भन्छु भने नि, लघुवित्तको ऋण र सहकारीको ऋण मिना गरेका दिन र यो व्यवस्था लघुवित्त र सहकारीको ऋण मिना गरेका दिन, मिना गरेका दिन 20 लाखभन्दा मुनिको ऋण मिना गरोस्, त्यही दिन म आन्दोलन छोडिदिन्छु। तर गर्नु पर्यो नि, लिलामीको चिठी मान्छेका घर जग्गा छ नि, तपाईँ एउटा काम गर्नु न, 1000 जना मान्छे गएर त्यो एनआइसी एसिया ब्याङ्क घेरेर त्यो म्यानेजरलाई चुम्मा खाइदिनुहोस् न,
एनएसीको म्यानेजरलाई तपाईँहरूले गरेर के गर्नुहुन्छ चुम्मा ल हेड अफिस जति सबै भाइसके हेड अफिस जति एनएसी ब्याङ्कको मान्छे सबै भाइसके कोही पनि छैन एनएसी एसिया ब्याङ्क त ढल्दैछ त एनएसी एसियामा भएको पैसा निकालेनन् भने हाम्रा नेपाली सकिए सत्य एनएसी एसिया ब्याङ्क ढल्दैछ होइन म सहयोग गरिहाल्छु नि हाम्रो बुढा पनि विदेशमा सात साल कमाएको छ अहिले कि उता पनि त्यति भएर भन्दैथ्यो त्यस्तै कि त्यस्तै बाख्रा भैँसा सबैलाई लिएर गाईको घरमा ताला मारेको घरमा ताला मारेको छ बस्नु दिँदैन मेरो पाइन डिप्रोस ब्याङ्कलाई त्यो डिप्रोस भन्ने ब्याङ्कलाई त्यसलाई पनि गएर चुम्मा खाइदिनु ल त्यसलाई पनि चुम्मा है चुम्मा एक चुम्मा हामको दिँदैछ भन्ने पिर नगर्नुहोस् लडाउँदै चुम्मा खाइहाल्ने कालो मुसो दला पनि थुन्छ चुम्मा खाएपछि त थुन्दैन नि तर लोग्ने मान्छेले चुम्मा खानु पर्छ दारी दली दली हो कि भाइ गम कि गम कुरो बुझ्नुभयो ल ल हस् अनि यहाँ सुन्नुहोस् त अब यहाँ यी भान्जाले बोल्ने अरे ल म बोलिदिन्छु ल हाम्रो रवि चुडालको बारेमा सोध्नु अरे उहाँ बोल्ने अरे ल यो के